कार्यक्रम का प्रमुख अतिथि पत्रकार महासंघ का केन्द्रीय सदस्य आदरणीय जुबहादुर सिंहज्यू, इस कार्यक्रम का विशेष अतिथि जिला समन्वय समिति जाजरकोट का प्रमुखज्यू, नेपाली कांग्रेस का सहमहामंत्री कर्णाली प्रदेश का सहमहामंत्री आदरणीय रामसाय कुमारी साईज्यू, इसी नेकपा माओवादी केन्द्र नेकपा एमाले समाजवादी लगायत का आदरणीय नेता धन पत्रकार महासंघ कर्णाली प्रदेश कार्य समिति का महासचिव आदरणीय भगेन्द्र भट्टराईज्यू और कर्णाली प्रदेश कार्य समिति का सदस्य ज्यूहरू, प्रेस यूनियन का केन्द्रीय उपाध्यक्ष ज्यू, पत्रकार महासंघ जाजरकोट का पूर्व अध्यक्ष ज्यूहरू, सिनियर पत्रकार जाजरकोट को अग्रज पत्रकार हरिहर सिंह राठौर लगायत आज को इस कार्यक्रम में सहभागी संपूर्ण आदरणीय पत्रकार साथी में यह सातौं अधिवेशन र बाह्रौं साधारण सभा को यहाँ को भव्य सफलता को शुभकामना व्यक्त करना चाहूँ र ढिलै भए पनि नयाँ वर्ष 2081 को पनि शुभकामना व्यक्त गर्न चाहन्छु। आज वैशाख 11 गते मुलुकमा लोकतन्त्र प्राप्तिको दिनका रूपमा हामीले लिने गरेका छौँ। यो लोकतन्त्रको चाहिँ प्राप्ति भएको दिन वैशाख 11 गतेको शुभ अवसरमा पनि तमाम पत्रकार साथीहरू मार्फत जाजरकोटवासी सम्पूर्ण आमा बुवा दाजुभाइ दिदीबहिनीहरूको पनि हार्दिक शुभकामना व्यक्त गर्न चाहन्छु। अर्को कार्यक्रम पनि जोडिएको छ, त्यसले गर्दा म छोटोमा मात्रै केही कुरा शुभकामना मात्र राख्न चाहन्छु। अब खास गरी नेपालमा पत्रकारहरूको भूमिका, जाजरकोटमा पत्रकारहरूको भूमिका, हामीले यो देशमा व्यवस्था ल्याउनका लागि, व्यवस्था परिवर्तनका लागि, या त लोकतान्त्रिक गणतन्त्र प्राप्तिका लागि, या त चाहिँ नि मुलुकमा 46 साल पूर्वको अवस्थाबाट 46 सालपछि बौद्धल ल्याउनका लागि नेपाली पत्रकारिता क्षेत्रको महत्त्वपूर्ण योगदान छ। नेपालका साथसाथै जाजरकोटलाई अधिकारका हिसाबले, पहुँचका हिसाबले, विकास र समृद्धिकै हिसाबले जाजरकोट आज जहाँ आइपुगेको छ, यो जाजरकोटलाई यहाँ पुर्याउनका लागि पनि जाजरकोटबाट कार्यरत सिनियर पत्रकार साथीहरूको पनि यसमा महत्त्वपूर्ण भूमिका छ। नाम लिनुपर्दा हरिहर सिंह राठौर, बिरबहादुर सिंह, राजेन्द्र कार्के, अहिले गाउँपालिका अध्यक्ष हुनुहुन्छ बिरबहादुर गिरी लगायत हाम्रो अहिले कार्यरत साथीहरूसम्म आइपुग्दै गर्दाखेरि पनि पत्रकारिताका क्षेत्रबाट जाजरकोटको पहिचानका निम्ति, विकासका निम्ति, खबरदारीका निम्ति, अधिकारका निम्ति निकै धेरै उल्लेख्य योगदान पुगेको क्षेत्र र यो जिल्लाभित्र छ भन्ने कुरा मलाई लाग्दछ। त्यसै हिसाबले मुलुकलाई चाहिँ यो परिवर्तनको वाहकका रूपमा, परिवर्तन र चाहिँ एउटा सम्भावना शक्तिको रूपमा पत्रकारिता क्षेत्र भावनाले राज्यको चौथो अङ्गका रूपमा पत्रकारिता क्षेत्रलाई लिने गरिएको हो। एउटा न्यायपालिका, एउटा कार्यपालिका, एउटा व्यवस्थापिका, तिनवटा क्षेत्रमा राज्य विभाजन अथवा शासन सञ्चालनमा राज्य केन्द्रित हुन्छ भने त्यसका अतिरिक्त राज्य सञ्चालनका लागि खबरदारी गर्ने, मार्ग प्रशस्त गर्ने र त्यसका निम्ति सूचनाको सम्प्रेषण मार्फत नागरिकलाई सुसूचित गर्ने र अधिकार प्राप्तिका लागि नागरिकलाई मार्ग प्रशस्त गर्ने यो क्षेत्रका रूपमा कार्य गर्ने पत्रकारहरूका नाताले यो राज्यको चौथो अङ्गका रूपमा पत्रकार क्षेत्र अथवा जगतलाई हामीले बुझ्ने गरेका छौँ। यसको छुट्टै सम्मान छ, यसको छुट्टै पहिचान छ, यसमा टिकेर अगाडि बढ्न छुट्टै एकदमै कष्टकर च्यालेन्ज छ र यसमा टिकेर वफादारिताका साथ इमान्दार एकदमै चाहिँ के छ भनेपछि निष्पक्ष ढङ्गले पत्रकारिता गर्न अर्को छुट्टै चाहिँ चुनौती पनि छ। जसले जेना तेना यो क्षेत्रमा टेकेर, यो क्षेत्रमा रहेर काम गर्नुभएको छ, ती साथीहरू जो जहाँ अवस्थामा रहे पनि उहाँहरूको चाहिने कदर र उहाँहरूप्रतिमा सम्मान पनि व्यक्त गर्न चाहन्छु। यो चुनौतीको क्षेत्र पनि हो, मान्छेले इगो र रिसिभिङ साधेर हिँड्ने क्षेत्र पनि यही हो, पूर्वाग्रह र आग्रह बोकेर मान्छेहरूले हिँड्ने यो पत्रकारिता क्षेत्रमा लागेका मान्छेहरूका विरुद्धमा विभिन्न खालका बदमासी गर्ने, भ्रष्टाचारी गर्ने, तस्करी गर्ने अथवा ऐन कानुनले नगर्नु भनेको काम जो जोले गरिराखे आउँछन् ती मान्छे पत्रकारलाई दुश्मनै देख्छन्, उनीहरूसँग लुकेर हिँड्या हुन्छन् किनभने उनीहरूको केही कुरा पर्दाफास भइहाल्ला भनेर तिनले चाहिँ पत्रकारहरूलाई दुश्मनको व्यवहार गरेर हिँडेका हुन्छन्। राज्यले जे नगर्नु भनेको छ जसले त्यो गरेर हिँडेका छन्
भने यो यो खालको संवेदनशील क्षेत्रमा जाजरकोटको पत्रकारको इतिहासमा जाजरकोट जिल्लाको पत्रकारिताको इतिहासमा हाम्रो चाहिँ कमजोर इतिहास छैन, हामीले गर्व गर्न लायकै इतिहास छ र गर्व गर्न योग्य पत्रकार जन्मेकै जिल्ला हो। समीरजन शाह आज नेपाल टेलिभिजनको अब चाहिँ सञ्चालक समितिको अध्यक्षसम्म हुनुहुन्छ, हरिहर राठौर यहीँ जन्मिनुभयो, हरिसन्दर्भ लगायतका जति पत्रकारहरू जन्मिनुभयो, राष्ट्रिय स्तरमा स्थापित भूमिकालाई बोकेका पत्रकारहरू जन्मिएको जिल्ला हो र बाँकी दिनहरूमा पनि उहाँहरूले देखाएको बाटोमा आजका साथीहरू लाग्नु हुनेछ, यो मेरो विश्वास हो। अब हेर्दाखेरि यहाँ के देखिन्छ त भन्दाखेरि अधिकारका हिसाबले हाम्रो मुलुक यति धेरै अधिकार सम्पन्न मुलुक भयो कि यहाँ मन लागेको मजाले बोल्न पाइन्छ। मैले साथीहरूलाई भन्ने गरेका छु, अमेरिका भन्ने देशमा दिनभरि काम गरेन भने बेलुका पख खाना पाइँदैन, अमेरिका भन्ने सपनाको देश हो, त्यहाँ दिनभरि काम गर्नुपर्छ, एक घन्टाको 12 रुपियाँ दिन्छ, दिनभरि काम गऱ्यो भने 10 घन्टा गऱ्यो भनेपछि 120 रुपियाँ हुन्छ, 20 रुपियाँ खाना बस्न जोगाएर 100 रुपियाँ दिनमा जोगायो भने 3000 रुपियाँ दिनमा आम्दानी के अरे महिनामा आम्दानी हुन्छ, काम गरेन भने अमेरिका खाना पाइँदैन। उत्तर कोरियामा किम जोङ उनका विरुद्धमा कसैले केही कुरा उठाइदिइहाल्यो भने साँझ त्यसले फाँसीको सजाय पाउँछ। नेपाल यस्तो देश हो, दिनभरि कामै नगरी साँझ खाना पाइहालिदिन्छ, दिनभरि बेसरी मन नपरेको मान्छेलाई गाली गरेर साँझ सुखका साथ सुत्न पाइहालिदिन्छ। अधिकारका हिसाबले हामीले चाहिँ नि यो भूमिलाई यहाँ चाहिँ यहाँको मौलिकता धार्मिकता आपसी समझदारी परम्परा एउटालाई ठेस लाग्दा अर्कालाई दुख्ने यो सबै सहिष्णुतालाई चाहिँ बिर्सने खालको कतै कटाउने खालको अधिकार पनि हामीले प्रयोग गर्न थाल्यौँ। यो अलि बढी अधिकार भयो, हामीले सीमित लोकतान्त्रिक अधिकार र गणतान्त्रिक अधिकारलाई प्रयोग गरिकन हामी अगाडि बढ्नुपर्छ, निराश बन्नुपर्ने अवस्था छैन। आजभन्दा 15 वर्ष पहिले या त आजभन्दा 18 वर्ष पहिलेको हाम्रो मुलुकलाई फर्केर तुलना गर्न जरुरी छ। नेपालको योजनाबद्ध विकास सुरु भएको विक्रम सम्वत 2013 साल यताबाट हो, नेपालको उत्पत्ति कहिले भयो कसले शासन गरे फरक कुरा हो, योजनाबद्ध विकास 2013 सालबाट भएको देखिन्छ। 2013 सालबाट सुरु भएको योजनाबद्ध विकास आज 81 सालसम्म या त 80 सालसम्म आइपुग्दै गर्दा 67 वर्षको यात्रा पुरा भएको देखिन्छ। 67 वर्षको यात्रामा 67 वर्षमा यो युगलाई नेपाललाई दुई क्षेत्रमा विभाजन गर्यो भने एउटा 50 वर्षको एज एउटा 17 वर्षको एजमा राख्यो भने 50 वर्षभन्दा विकासका हिसाबले समृद्धिका हिसाबले अधिकार प्राप्तिका हिसाबले स्वतन्त्रताका हिसाबले न्यायका हिसाबले 17 वर्ष अगाडि देखिन्छ। त्यो 17 वर्ष भनेको जनआन्दोलन 62-63 पछाडिको 17 वर्ष हो। जबसम्म मुलुकमा गणतन्त्र आएन तबसम्म साँच्चीकै नेपालले विकासको सुरुवात गर्न सकेन, समृद्धिको यात्राको चाहिँ योजना तय गर्न सकेन, अधिकार प्राप्ति गर्न सकेन, मौलिकता प्राप्ति गर्न सकेन, हक प्राप्ति गर्न सकेन, आर्थिक पहुँच वृद्धि हुन सकेन। त्यस्तै गर्दा नेपाल आज 17 वर्षको एजमा धेरै विकासका हिसाबले अगाडि बढेको मुलुकभित्र पर्छ। हामीले हाम्रै भूगोललाई हेऱ्यौँ भने 17 वर्ष पहिले त 2 दिन लगाएर सल्ली बजार गएर गाडी चढ्थ्यौँ त हामी, आज जाजरकोट जिल्लाका 7 वटा पालिकाका 77 वटा वडामा मोटर पुगेको छ। यो उपलब्धिलाई पनि संस्थागत गर्ने र नागरिकलाई बुझाउने कर्तव्य पनि हाम्रो हो। आज हामीले हात हातमा प्रविधिलाई प्रयोग गरेका छौँ। हिजो 17 वर्ष पहिले जसका 1000 रुपियाँ एउटा नागरिकको पहुँच हुन्थेन, आज उसले निम्नतम 10 लाख रुपियाँको आफूलाई आर्थिक पहुँचको हैसियतमा उम्ल्याएको छ। मैले राख्न खोजेको कुरा हामी निराशा मात्र होइन, प्राप्त गरेको उपलब्धिलाई संस्थागत गर्ने र भरोसा पैदा गरेर बाँकी भविष्य निर्माण गर्ने यात्रा र त्यो सुन्दर व्यवस्थाभित्र छौँ हामी। यो सुन्दर व्यवस्थाको विकल्प खोज्न पनि सकिँदैन, यो सुन्दर व्यवस्थाको विकल्प अर्को कुनै व्यवस्था हुन पनि सक्दैन। संसारको उत्कृष्ट व्यवस्थामध्येको सङ्घीय लोकतान्त्रिक गणतन्त्र व्यवस्था हो र हामीले केही कुरा सुधार गर्नुपर्ने छ। सुरुवाती शासन सञ्चालनमा उब्जिएका हलमल जस्तो संघीयता सुरु भएको त आज 7 वर्ष त भयो, पहिलो कार्यकाल पुरा गरेर दोस्रो कार्यकालको 2 वर्ष पुरु भयो, 2 वर्ष सुरु भयो। यो बिचमा चाहिँ संघीयताका कारणले उपलब्ध हाम्रा हक अधिकार र हाम्रो पहुँचलाई संस्थागत गरेर भ्रष्टाचार नियन्त्रण सुशासन कायम गर्ने नागरिकले यो व्यवस्थाप्रति विश्वास गर्ने गरी कर्तव्य गर्ने सबैको जिम्मेदारी चाहिँ आएको छ, जनप्रतिनिधिको, राष्ट्रसेवा कर्मचारीको, पत्रकार साथीहरूको र सचेत नागरिकको। यो भूमिकामा
हामी अगाडि लाग्नुपर्छ भन्ने कुरा म राख्न चाहन्छु। र अब कर्णाली प्रदेश सरकारको म चाहिँ मन्त्री भइसकेका हुनाले पत्रकारिता क्षेत्रका मात्रै केही कुरा पनि जोड्न चाहन्छु। कर्णाली प्रदेश सरकारले आम सञ्चार प्रतिष्ठान एउटा ऐन पारित गर्न तयारी गरेको छ भन्नेले त काङ्ग्रेसले रोकिदिए, अर्थमन्त्रीले रोकिदिए, माओवादीले ल्याउन चाहेको थियो पनि भन्न पछि पर्नु भएन। तर कुरा के हो भने धेरै राज्यलाई व्यवहार सिर्जना नगरिकन त्यो प्रतिष्ठान ऐनका रूपमा पास गरेर पत्रकारहरूको हकहितका लागि त्यो प्रतिष्ठान स्थापित गर्नुपर्छ भनेर हामीले सुझाव दिएको हो। हामी सरकारबाट बाहिरिए पनि त्यो ऐन पास हुन्छ, हामी प्रतिपक्षको हिसाबले पनि सदनमा त्यो ऐनका पक्षमा हामी उम्मिन्छौँ। अर्को कुरा, मेरो जिल्लामा मलाई अघि धेरै साथीहरूले पत्रकारिताको ब्याकग्राउन्डको भन्नुभयो, पत्रकारिताको ब्याकग्राउन्डको उपस्थितिका कारणले यो जिल्लाको पत्रकारिताको हकहितका लागि र यो क्षेत्रमा कर्म गर्ने साथीहरूलाई केही पेसागत रूपमा संरक्षण गर्नका लागि केही गरौँ भन्ने मेरो लक्ष्य नै थियो। त्यो लक्ष्यमा आफ्नो जिल्लालाई मात्रै टपक्क टिपेर हालिदियो भने नौ जिल्ला फेरि विरुद्धमा हुने भए यो त लेख्ने कुराको काम हो, यो होइन, यो तुरुन्त बाहिर ल्याउने कुराको काम हो, यो पनि च्यालेन्ज। सबैलाई एउटै तरिकाले गर्नका लागि नीति नै बनाउनु पर्ने च्यालेन्जको बिचबाट म यो जिल्लाबाट अर्थ मन्त्रालय सम्हालेर पनि मेरो जिल्लाका पेसागत क्षेत्रमा लागेका साथीहरूलाई देखिने गरी उहाँहरूले महसुस हुने गरी कर्म गर्न नसकेको मनमा हुटुटी छ। म बाहिर प्रतिपक्षमा बसेर पनि हामीले यो तर्फ जे कदम चलाएका छौँ त्यो कुरालाई पुरा गर्ने गरी हामी लाग्नेछौँ। र भूकम्पपछिको हाम्रो जाजरकोट र सरकारहरूको भूमिकाका विषयमा हामी सचेत गम्भीर भएको अवस्था चाहिँ छ। म सरकारबाट निक्लिएको दुई महिना पुगेको छैन, दुई महिना नपुग्दै सरकारले गरेन भनेर मैले आपत्ति प्रकट गर्नुपर्ने छैन। भूकम्प गएको तिन दिन चार दिनभित्रमा कर्णाली प्रदेशले एक अरब पैसा छुट्याएको, यहाँ राजनीतिक दलका सम्मानित नेताहरू पनि हुनुहुन्छ, अहिले सत्ता साझेदार दलका नेताहरू, यहाँहरूले पनि सुनिदिनु पऱ्यो, कर्णाली प्रदेश सरकारले एक अरब पैसा छुट्याएको छ। अर्थमन्त्रीका हिसाबले त्यो पैसा कहाँ छ र कसरी उपलब्ध गर्ने स्रोत सहमति मैले प्रदान गरेको, मैले आज यो मेरो जिल्लामा भन्नै पर्छ, तर कुन क्षेत्रमा खर्च गर्ने भन्ने कुरा निकै धेरै विवादित भयो। हामीले भन्यौँ तत्काल चाहिँ सार्वजनिक संरचना निर्माण स्कुलको निश्चित चाहिँ के छ भनेपछि क्याटागोराइज गरेर त्यसलाई चाहिँ के छ भनेपछि हामीले चाहिँ पठाउनुपर्छ दुईवटा जिल्लामा, 50-50 करोडको हिसाबले पठाइदिउँ, पुग्दैन, अरू धेरै पैसा खर्च नहुने अवस्थामा छ। बजेट निर्माण गर्ने मन्त्रीका नाताले यो कुरा मलाई थाहा छ भनेर मैले सरकार र क्याबिनेटमा राखिराखेँ, तर सरकार सञ्चालक केही साथीहरूको दावा के रह्यो भने एकमुष्ट पालिकामा अनुदान दिउँ, त्यो चाहिँ ऐन कानुनको हिसाबले एकमुष्ट प्रदेश सरकारले कुनै पालिकालाई एकमुष्ट रूपमा पैसा अनुदान दिने कानुनी व्यवस्था छैन। यदि त्यो कुराको तयारी गरियो भने फेरि फसिन्छ, अहिलेको ऐन कानुन अप्ठ्यारो छ भन्ने हाम्रो जिद्दी र योजना तोकेर पठाउँ, फलानु स्कुललाई 50 लाख 70 लाख स्कुल मर्मतका लागि अथवा कुनै चाहिँ संरचनाका लागि भन्ने कुरा थियो, त्यो कुराले एउटा बाटो लिन नपाउँदै हामी सरकारबाट निस्किएको अवस्था भयो। त्यसले गर्दा अहिले आएर कर्णाली प्रदेश सरकारको धनै धनै 1.5 अर्बको कर्णाली समृद्धि अभियानको पैसा खर्च नहुने, 1 अर्ब 12 करोड पैसा म आफ्नै नेतृत्वमा छुट्याएको निर्वाचन क्षेत्रको पैसा खर्च नहुने, अरू अरबौँ पैसा गर्दाखेरि त धन्नै चाहिँ 12-14 अरब पैसा चाहिँ कर्णाली प्रदेश सरकारले खर्च गर्न नसक्ने अवस्था आएको छ। कहिलेकाहीँ कर्मचारीहरूको ऐन कानुनको दुविधा देखाउनुहुन्छ, कहिलेकाहीँ के कुरा मिल्दैन भने तल एउटा वडा या एउटा इकाइ 5 लाख रुपियाँ भइदिएको भए एउटा धारा बनाउने, एउटा सिँचाइ बनाउने अवस्थामा छ, भूकम्प प्रभावित क्षेत्रका नागरिकको अवस्था पनि त्यही छ, तल माथि प्रदेश सरकार झन्डै 10 अरब पैसा खर्च गर्न नसक्ने अवस्थामा छ। यो नीति निर्माण र हाम्रो वास्तविक अवस्था र समस्याको चाहिँ मेल हुन नसकेको अवस्थाबाट यी व्यवस्थाहरूप्रति नागरिकको निराशा उत्पन्न हुने स्थिति पनि निर्माण भएको छ। त्यसले गर्दा अब नीति निर्माण गर्दा सरकारको नीति कार्यक्रम बनाउँदाखेरि पनि धेरै परिमार्जित भएर छिटो गरी अगाडि बढ्न सक्ने, खर्च हुन सक्ने र खर्च गर्न सक्ने कार्यक्रम र नीति बनाउनुपर्छ भन्ने कुरा हाम्रो ठम्मै रहेको छ। अब भूकम्पपछिको अवस्थामा त सरकारका कारणले अब जाजरकोट र रुकुमका नागरिक मर्छन् भन्नेतिर मेरो ठम्म्याइ छ, कि तिमीहरूले घर बनाऊ आफ्ना ढङ्गले आफ्नो इस्टिमेटमा,
पैसा भोलि भुक्तानी होला या नहोला पैसा पाइन्न भने आजसम्मका घर त सरकारले बनाइदिया होइन नागरिक आफैले बनाएका हुन्। सरकारले घर बनाउने पैसा प्रदान गर्नेछ भन्ने आशामा नागरिक छन्। टहराको पैसा पाएको अवस्था छैन। असारपछि विद्यालय सबै बन्द हुने अवस्था छन्। त्यसले गर्दा यो पत्रकार महासङ्घ जाजरकोटको यो साधारण सभा मार्फत पनि म के कुरा भन्न चाहन्छु राख्न चाहन्छु भने यहाँहरूको कलम पनि पोजिटिभ क्षेत्रमा जनतालाई सकारात्मक सूचना प्रवाह गर्ने सृजनशील क्षेत्रमा भ्रष्टाचारी र बैमानीलाई त ठाउँका ठाउँ खबरदारी गर्नुपर्छ त्यतातर्फ लेख्नुहुन्न भन्ने मेरो भनाइ होइन। तर धेरै निराशावादी र धेरै चाहिने के छ भनेपछि चाहिँ हामी चाहिँ के सम्भव होला र भन्ने भन्दा पनि आशावादी क्षेत्रमा हामीले कलम चलाउँ। सरकारलाई खबरदारी गर्ने समाजलाई खबरदारी गर्ने राष्ट्र सञ्चालकलाई खबरदारी गर्ने त हाम्रो प्रमुख कर्तव्य नै हो। त्यसका अतिरिक्त हामीले लेखेका समाचारबाट हामीले चलाएको कलमबाट नागरिकले जिउने आधार निर्माण गरून् बाँच्ने आशा पलाओस् र नयाँ बाटो नयाँ समाज निर्माणको सिर्जनाको बाटो पनि पत्रकारिता क्षेत्रले देखाउने बाटो प्राप्त होस् भन्ने म शुभकामना दिन चाहन्छु। मैले धेरै लामो बोलिनँ। जो चाहिँ सिनियर पत्रकार हरिहर सिंह राठौर लगायतका जो साथीहरू आज सम्मानित हुनुभएको छ पदर पत्र प्राप्त गर्नुभएको छ विभिन्न क्षेत्रमा रहनुभएका क्रियाशील पत्रकार साथीहरूलाई पनि शुभकामना दिन चाहन्छु र हामी कर्णाली प्रदेशमा आज नेपाली काङ्ग्रेस प्रमुख प्रतिपक्षमा रहे पनि ठुलो पार्टी प्रमुख प्रतिपक्षमा रहे पनि हामीले बार बार भन्दै गरेका छौँ सरकारले राम्रा सुधारका काम ल्याओस् कहिले कोही सरकारमा हुने कहिले कहीँ प्रतिपक्षमा हुने यो चलेको छ तर पनि हामीले सरकारले राम्रा कामका पक्षमा ल्याएका कार्यक्रमहरूलाई हामीले सघाउने हामीले बाचा र प्रतिबद्धता बार बार हामीले राखेका छौँ। हामी एउटा चाहिने रचनात्मक चाहिने समर्थनमा चाहिने प्रतिपक्षको भूमिकामा हामी बस्नेछौँ र पत्रकार साथीहरूको लागि पनि हाम्रो पार्टी नेपाली काङ्ग्रेस कर्णाली प्रदेश सभामा प्रतिपक्षका तर्फबाट हामीले मेरो जिल्ला जाजरकोटका पत्रकारिता क्षेत्रमा पुर्याउनु पर्ने योगदानका लागि तपाईँहरूको पेसागत संरक्षणका लागि तपाईँहरूको अधिकार प्राप्तिका लागि र तपाईँहरूको व्यवसायिक सुरक्षा र व्यवसायिक मर्यादाका लागि मेरो तर्फबाट खेल्न पर्ने योगदानका लागि म पूर्ण वफादार प्रतिबद्ध रहे अगाडि बढ्नेछु भन्ने कुरा राख्दै यहाँहरूको माझबाट बिदा हुने अनुमति चाहन्छु। हवस् त धन्यवाद। जय नेपाल।